सबैजनालाई नमस्कार। फेरि पनि मैले अर्को एउटा सिरीज अन्तर्गत हजुरहरूलाई देखाउन खोजिरहेको छु। यही पन्जाब सहरमा चाहिँ जुन गाई कसरी पालिएको छ भनेर त्यो कुरा मैले देखाउन खोजेको छु। र सबैभन्दा पहिला तपाईँले यो हेर्दै गर्दाखेरि हेर्न सक्नुहुन्छ, खोरको स्ट्रक्चर पनि हेर्नुहोला। तपाईँहरूले एकदमै ठुलो लगानीबाट बनाएको तपाईँहरूले देखिन्छ, ठुलो लगानीबाट चाहिँ नबनाउनु होला। हेर्न सक्नुहुन्छ यी सबै कसरी पालिएको छ, पुरै जर्सी गाईहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। र खोरको सरसफाई पनि यहाँ दाइले चाहिँ गर्दै हुनुहुन्छ, यी पुरै पानी लगाएर यसरी चाहिँ सरसफाई गरिँदो रहेछ। हेर्न सक्नुहुन्छ कस्तो छ के छ, मैले पुरै डिटेल हजुरहरूलाई देखाउनेछु कसरी सफा गरिन्छ के भनेर। र जस्तै यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यी एकदमै नजिक नजिक पुरै बाँधिएको छ। कति ठुलो गाई फार्म छ कि तपाईँहरूलाई यहाँ कतिवटा सङ्ख्यामा छ भन्ने कुरा पनि एकदमै यहाँ भन्न एकदम मुस्किल छ। हेर्न सक्नुहुन्छ कति छ। र जस्तो यहाँबाट तपाईँहरूले के सिक्नुपर्छ भन्दाखेरि, मैले खोरहरू तपाईँहरूलाई पुरा देखाएको छु, हेर्न सक्नुहुन्छ। खासै ठुलो लगानीमा चाहिँ यहाँको खोरहरू चाहिँ त्यति बनाइएको छैन, तर तपाईँहरूले तलपट्टिको स्ट्रक्चर हेर्न सक्नुहुन्छ। तलपट्टिको स्ट्रक्चरमा पुरै इँटाहरू मात्र यसरी मिसाइएको छ, इँटाहरू मिसाएर अलिकति स्लोप बनाएर यो स्लोपी सर्फेसमा चाहिँ यसरी बनाइएको छ। र पानीको चाहिँ प्रशस्त मात्रामा चाहिँ व्यवस्था गरिएको छ, हेर्न सक्नुहुन्छ यी। र यहाँ पुरै कति नजिक एकदमै नजिकै नजिक गाईहरू यहाँ राखिएको छ, हजुरहरूले प्रष्ट रूपमा भुइँसम्म पनि देख्न सक्नुहुन्छ कति धेरै गाई छ भनेर। र बाछा बाछीहरूको पनि तपाईँहरूले यहाँ क्वालिटी हेर्न सक्नुहुन्छ, कस्तो क्वालिटी छ के छ भनेर, छुट्टा छुट्टै तरिकाबाट यसरी राखिएको छ। र यतापट्टिको साइडमा पनि पुरै हजुरहरूले देख्न सक्नुहुन्छ, यी पुरै राखिएको छ, गाईहरू मात्र छ यो फार्ममा। एकदमै ठुलो फार्म छ, 300-400 गाईहरू चाहिँ यहाँ पालिएको छ। र म भन्दैछु ठ्याक्कै हजुरहरूलाई यो अपडेट मैले देखाइरहेको छु पन्जाबको लुधियाना सहरमा। त्यहाँ ठ्याक्कै डेरी चोक भनेर चाहिँ अवस्थित छ, त्यो डेरी चोकमा आएर तपाईँहरूले यदि गाई भैँसी पाल्ने जमर्को गरिराख्नु भएको छ भने यहाँ आएर चाहिँ एक्चुअली भिजिट गर्नुहोस्, तपाईँहरूले धेरै इन्फर्मेसन्सहरू देख्न पाउनुहुन्छ। र यसरी अर्को तपाईँहरूलाई के जानकारी देखाउँछु भन्दाखेरि, यहीँनिर जस्तो यो चाहिँ दानाहरू मिक्स गर्नको लागि चाहिँ यसरी यस्तो खाले ट्याङ्कीहरू बनाएको पाइँदो रहेछ, हेर्न सक्नुहुन्छ यी पुरै यहीँनिर चाहिँ त्यो मिक्स दानाहरू चाहिँ यहाँ बनाइदो रहेछ, यी तपाईँलाई देखाइरहेको छु। र यतापट्टि चाहिँ जुन यो स्लोप, एकदमै यो फार्म चाहिँ पुरै स्लोप तरिकाबाट यसरी बनाइएको छ, एकदमै नजिक नजिक गाईहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यी नजिकै नजिकै राखिएको छ। र खुवाउने चारा भनेको पनि हरा चारा छुट्टै किन्न पाउँदो रहेछ। र अर्को चाहिँ ठुलो खाले जुन बोरावाला दाना पनि मैले तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु, यहाँनिर खुवाउने बोरावाला दाना कस्तो छ के छ भनेर त्यो पनि मैले हजुरहरूलाई देखाउनेछु। र यहीँ उनीहरूको आफ्नै उतापट्टिको साइडमा चाहिँ डायरी तपाईँहरूले देख्न सक्नुहुन्छ, हो वहाँ अलिकति मैले जुन जुम गरेर देखाएको छु, त्यहाँ चाहिँ उनीहरूको आफ्नै दुध डेरी जहाँबाट चाहिँ यो गाईको पुरा दुध चाहिँ बाहिरपट्टि जाँदो रहेछ, बाहिरपट्टि सप्लाई हुँदो रहेछ, त्यो राखिएको छ। र ठाउँ ठाउँमा अलिकति बढी मात्रामा गर्मी भयो भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यी यो फ्यानहरूको पनि व्यवस्था गरिएको छ। खोरमा लगानी गरेकै छैन, यति ठुलो फार्मले खोर सफा सुग्घर राखेको छ, एकदमै सफा छ, चडक्क छ, तर खोरमा चाहिँ त्यति साह्रो लगानी गरेको छैन। सामान्यतया यहाँनिर हेर्न सक्नुहुन्छ यी ठुलो खाले मेसिन पनि राखिएको छैन दुध दुहनलाई, सानो खाले दुध दुहुने मेसिन पनि यहाँ राखिएको छ, यसरी हेर्न सक्नुहुन्छ। र तलपट्टिको चाहिँ एउटा यो जुन पाइप देख्नुभएको छ, यो पाइपबाट चाहिँ पुरै सरसफाइको लागि चाहिँ यो पाइपको चाहिँ प्रयोग गरिँदो रहेछ। र यहाँनिर देख्न सक्नुहुन्छ यो जुन दुध दुहुनको लागि चाहिँ कम्प्रेसर मेसिन, यो कम्प्रेसरले चाहिँ एयर सक्सन गर्ने काम गर्दो रहेछ, र यही पाइपलाई चाहिँ चारैतिर यसरी चाहिँ डुलाइएको छ, हेर्न सक्नुहुन्छ यी। यसैबाट दुध दुहुनको लागि चाहिँ यसरी पुरै वायरिङ चाहिँ गरिएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले कति ठुलो फार्म छ। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यी यो दाना, पुरै रेडिमेड दाना हजुरहरूले यहाँनिर यी बनाएर राखिएको यो दाना, यसैबाट चाहिँ यही दाना पुरै फिटेर एउटालाई करिब करिब 7-8 लिटरको दरले चाहिँ यहाँनिर खुवाइँदो रहेछ, यो कुरा पनि देख्न सक्नुहुन्छ। र यसलाई खुवाउने दानाको बारेमा मैले थोरै अलिकति यहाँ दाना गोदाममा पनि हजुरहरूलाई देखाउँछु कस्तो छ दाना गोदाम। यहाँनिर हेर्न सक्नुहुन्छ सामान्य पुरै मिक्स भएको मकै गहुँ
पिना यो सबै कुरा मिक्स भएको कुराहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ र मैले थोरै कुरा गराउने छु यही नेर मैले थोरै अलिकति यही काम गर्ने एकजना दाइलाई चाहिँ मैले के सोध्न खोजे भैया ये सुबह से शाम तक का इसका जो शेड्यूल है ये बता दीजिए ना गाय का शेड्यूल क्या करते हैं सुबह उठने के बाद क्या करते हैं और शाम तक का शेड्यूल क्या है सब बता दीजिए ना दोनों टाइम सफाई होता है सुबह कितना बजे इसका सफाई रहता है सुबह सफाई होता है 9:30 करीब 9 बजे तो दूध कितना टाइम को आप दूध निकालेंगे दूध तो 2 बजे रात से निकलने लगता है रात को 2 बजे दूध निकलता है तो 4 बजे तक उसके बाद 4 बजे तक दूध निकलेगा उसके बाद फिर सानी होगा हाँ उसके बाद फिर पट्टा पड़ेगा कैसा कैसा दाना क्या क्या खिलाते हैं मिक्स करके वो दाना क्या फॉर्मूला है गेहूँ है मक्की है जौ है हाँ बरेमा खरी है सरो खरी है कितना कितना टाइम तक आप भिजाएंगे इसको सुबह भिजता है तो शाम को मरा जाता है शाम को भिजाता है तो सुबह मराता है दिन में कितना टाइम ये जो भिजा हुआ दाना है कितने टाइम खिलाते हैं ये तो शाम को सारे खा जाएंगे सिर्फ दिन में एक टाइम खिलाते हैं ये वाला हाँ फिर सुबह फिर फूलेगा तो सुबह खाएंगे सुबह तो घास में कैसा कैसा घास क्या है घास वाला हरा वाला सारा मक्की बाजरा बाजरा सब कटिंग वाला टोटल टोटल कितना टाइम खुआते हैं इसको 3 टाइम हो जाता है 3 टाइम कम से कम ये जो गाय हम यहाँ देख रहे हैं ये गाय का जो एक टाइम में एक का हिसाब करेंगे एक टाइम में ज्यादा से ज्यादा कितना लीटर दूध देता है 15-16 किलो भी देती है अच्छा आपको बहुत बहुत शुक्रिया यही गहुँको भुसा मेन गहुँको भुसा चाहिँ प्रयोग गरिँदो रहेछ हेर्न सक्नुहुन्छ यी गहुँको भुसा यसमा हालिदिइसकेपछि यसैमा चाहिँ त्यो दाना मिक्स गरेर चाहिँ दिइँदो रहेछ यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले जुन चाहिँ भुसा हालिसकेपछि यो दाना चाहिँ त्यसमा भुसामा चाहिँ मिक्स गरिँदो रहेछ जुन मैले यहाँ हजुरहरूलाई देखाउन खोजिरहेको छु एकदम हेर्न सक्नुहुन्छ पुरै यो 12 घन्टासम्म चाहिँ भिजाइँदो रहेछ यो दाना र यही दाना चाहिँ त्यो जुन गहुँ छ ठिकै और यही दाना विशेष गरी त्यो गहुँको जुन भुसा आइरहेको थियो त्यही भुसामा चाहिँ मिसाएर चाहिँ दिइँदो रहेछ हेर्न सक्नुहुन्छ हजुरहरूले पुरै यहाँनिर हजुरहरूले मिक्स गरेको र यसरी चाहिँ दाना बनाइदो रहेछ दाना दिइँदो रहेछ र यसरी मिक्स गरेको जुन चिज छ गाईहरूले चाहिँ विशेष गरी खाँदो रहेछ भन्ने कुरा हजुरहरूलाई प्रष्ट भइसकेको छ र यसरी चाहिँ पाल्ने गरिँदो रहेछ पन्जाबको लुधियानामा चाहिँ यानि कि भारतमा जुन गाई छ यसरी पालिँदो रहेछ है त